फरक फरक स्वार्थ र रणनीतिका कारण सरकार गठनको डेढ महिना नबित्दै सत्ता गठबन्धनभित्र किचलो उत्पन्न भएको छ जसका कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सहज ढंगले अघि बढ्नेमा शङ्का उत्पन्न भएको छ सत्ता साझेदार दलहरूका कारण पनि प्रचण्ड नेतृत्वको सरकार अप्ठ्यारो अवस्थामा आइपुगेको हो गठबन्धनका ठूला दलहरूबीच राष्ट्रपति र रा बलियो मन्त्रालय कसले पाउने विवाद चुलिँदैछ भने केही साना दल न्यायपूर्ण शक्ति बाँडफाँड नभएको तथा माग सम्बोधन नभएको भन्दै अहिलेसम्म सरकारमै सहभागी भएका छैनन् प्रधानमन्त्री प्रचण्ड स्वयं एमाले अध्यक्ष केपी ओलीसँग असन्तुष्ट भएकाले नयाँ राष्ट्रपतिको निर्वाचनसम्म नयाँ समीकरण बन्ने पो हो कि भन्ने राजनीतिक वृत्तमा चर्चा छ कुन दल केमा असन्तुष्ट नम्बर एक सरकारमै बसेर रा राप्रपाका मन्त्रीहरू निरन्तर सङ्घीय व्यवस्था विरुद्ध बोलिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको स्वार्थ बाजिने गृह मन्त्रालयको ढिपीले पनि गठबन्धनमा किचलो बढेको छ पुनः नागरिकता बनाएपछि रासोपाका सभापति रवि लामी छाने फेरि गृह मन्त्रालयमा फर्किन चाहेका छन् त्यसका लागि उनले प्रधानमन्त्रीदेखि अर्को सत्ता साझेदार दल एमालेका अध्यक्षसम्म पहल गरिरहेका छन् तर प्रधानमन्त्री प्रचण्ड लामिछानेको दोहोरो पासपोर्टको मुद्दा नटुङ्गिएकाले स्वार्थ बाजिने भन्दै मुद्दाको पुनः नआएसम्म मन्त्रालय आफैसँग राख्ने पक्षमा छन् एमाले भने सहमति अनुसार गृह मन्त्रालय रासोपालाई दिनुपर्ने पक्षमा छ नम्बर राप्रपाका मन्त्रीहरू निरन्तर संघीय व्यवस्था विरुद्ध अभिव्यक्ति दिइरहेका छन् प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई स्पष्टीकरण सोध्ने चेतावनी नै दिएका छन् नैतिक र कानुनी रूपले पनि मन्त्रीहरूले संघीयता विरोधी अभिव्यक्ति दिन नहुने भन्दै उनले अघिल्लो साता राष्ट्रिय सभा बैठकमै राप्रपाका मन्त्रीहरूलाई कार्यवाहीको चेतावनी नै दिनु पर्यो जसका कारण केही समय यता प्रधानमन्त्री प्रचण्डसँग राप्रपाका नेताहरूको हार्दिक सम्बन्ध छैन नम्बर सरकारलाई समर्थन गरेको जसपा त भागभण्डामा हेपिएको भन्दै अझै सरकारमा सहभागी समेत भएको छैन ठूला चार दलले आफू खुसी मन्त्रालय बाँडफाँड गरेको भन्दै उसले असन्तुष्टि जनाइरहेको छ शक्ति बाँडफाँडमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले आफू खुसी गोप्य सहमति गरेर बचेकुचीको भाग आफूलाई सुम्पिन खोजेको जसपाको आरोप छ पछिल्लो पटक मन्त्री परिषद विस्तार हुनुअघि पाल्वाटारमा बसेको उच्च स्तरीय राज राजनीतिक संयन्त्रको बैठकमा समेत जसपा अध्यक्ष उपेन्द्र यादव यही असन्तुष्टि पोखेर बीसमै बैठक छाडेर हिँडेका थिए नम्बर सरकारलाई समर्थन दिएको अर्को दल नागरिक उन्मुक्ति पार्टी संसदमा प्रतिपक्षी बेन्चमा पसिरहेको छ उसले सुरुदेखि नै टिकापुर घटनामा जेल सजाय भोगिरहेका रेशम चौधरी लगायत नेता कार्यकर्ताको रिहाई मुद्दा फिर्ता तथा लाल आयोग प्रतिवेदन सार्वजनिक हुनुपर्ने माग राख्दै आएको छ माग पूरा नभएसम्म सरकारमा नजाने उसको निर्णयले सुदूरपश्चिम प्रदेश सरकारलाई समेत अप्ठ्यारोमा पारेको छ मुख्यमन्त्री राजेन्द्र सिंह रावलले अहिलेसम्म विश्वासको मत सके अब नौ दिनभित्र राहुलले विश्वासको मत लिन नसके उनको सरकार ढल्ने निश्चित प्राय छ नम्बर पाँच सरकारमा सहभागी जनमत पार्टी पनि सहमति अनुसार मन्त्रालय नपाएको भन्दै असन्तुष्ट छ जनमतबाट पठाइएका मन्त्री अब्दुल खानले पुस एघार गते बिना विभागीय मन्त्रीका रूपमा शपथ खाए पनि माघ तीन गते मात्रै खानेपानी मन्त्रालयको जिम्मेवारी पाए तर सो जिम्मेवारी सहमति विपरीत भएको भन्दै उनी कार्यभार सम्हाल्न गएनन् मन्त्री खानका अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय जनमतले पाउने सहमति थियो